नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिकाणी थिताल। नेपाली राजनीतिमा नेपाली विद्यार्थीहरूको आन्दोलनको क्रम उनीहरूको राजनीतिक जीवनले एउटा ठूलो इतिहास बोकेको छ र पछिल्लो समयमा आएर यसलाई परिष्कृत बनाउने, यसलाई अझै विद्यार्थी निहित बनाउने, विद्यार्थी केन्द्रित बनाउने भन्ने खालका कुराहरू धेरै उठे। तथापि विद्यार्थी राजनीति गरेर उच्च तहमा पुगेका राजनीतिक क्षेत्रका राजनीतिज्ञहरूबाट पनि त्यो अझै पनि असम्भव प्राय नै रहिरहेको छ। यसै सन्दर्भमा केन्द्रित छौँ हामी। नेकपाले पछिल्लो पटक अझ भनौँ सरकारका तर्फबाट चाहिँ आफ्ना नेता कार्यकर्ताले, आफ्ना शुभेच्छुकहरूले सामाजिक सञ्जालमा आफूलाई मन लागेका कुराहरू गर्न नपाउने लगायतका कुराहरू पनि अगाडि सारेको छ। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। किशोर विक्रम मल्ल हुनुहुन्छ, पूर्व अध्यक्ष रहनु भएको छ उहाँ। अनिराज सोबेओको कार्यक्रममा स्वागत गर्छु। स्वागत छ। हजुर, नमस्कार। अलिकति यो सामाजिक सञ्जालमा पछिल्लो पटक नेकपाले आफ्नो सरकार चलाइरहेको फेरिमा रहँदाखेरि सामाजिक सञ्जालमा आफ्ना मन्तव्य राख्न नहुने, अलिकति शैली मिलाएर बोल्नुपर्ने लगायतका कुराहरू भनिरहेको अवस्था छ। यहीबाट कार्यक्रमको सुरुवात गरौँ। आज शैली मिलाएर बोल्न नजानेका हुन् नेकपाका नेता कार्यकर्ता र शुभेच्छुकहरूले? यो विषयवस्तुमा मलाई पनि यो विषयवस्तु अस्ति पार्टीको डिसिजनपछि सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो। म के भन्न चाहन्छु भने पार्टी सङ्गठनमा लाग्ने जो कोही व्यक्ति स्वाभाविक हिसाबले पार्टी विधानत पद्धति र एउटा पार्टीको निश्चित दायरा र अनुशासनमा रहने कुरा त स्वाभाविक हिसाबमा स्वघोषित पार्टी सङ्गठनमा आबद्ध जो कोही कार्यकर्ता नेता कार्यकर्ताहरूको त्यो विषयवस्तु हो र त्यो दायित्वको विषयवस्तु पनि हो। र यो सन्दर्भ म के राख्न चाहन्छु भने एउटा इमान्दार शुभेच्छुक एउटा कार्यकर्ताको हैसियतले म के भन्न चाहन्छु भने नेतृत्वलाई, नेताहरूलाई आफूहरूलाई मनपर्दा जे मन लाग्यो त्यही नेतृत्वबाट सुरु हुने, अनि आफूहरूको बिचमा एक आपसमा कुरा मिल्यो भने स्वघोषित पार्टीमा लाग्ने कार्यकर्ताहरू स्वाभाविक हिसाबले विधानसम्म ढङ्गले चल्ने कुरा, अनुशासित हुने कुरा त त्यो स्वाभाविक अलरेडी त्यो विषयवस्तु घोषित कुरा हो। तर यसलाई फेरि चाहिँ नि अब पार्टी हित विपरीत अथवा पार्टीको गतिविधिका विरुद्ध, नेता कार्यकर्ताको विरुद्धमा सामाजिक सञ्जालहरूमा बोल्न हुँदैन भन्ने कुरा यो भनिराख्नुपर्ने कुरा हो र? यो त स्वाभाविक हिसाबले पार्टी सङ्गठनमा लाग्ने नेता कार्यकर्ताहरू माथिदेखि तलसम्म स्वाभाविक हिसाबले एउटा पार्टी पद्धति र अनुशासनमा रहनुपर्छ। यो त स्वघोषित कुरा हो। तर उहाँहरू आफूहरूलाई नै, नेतृत्वलाई नै आफूलाई मन परेको विषयवस्तु छैन भने उहाँहरू आफैले सुरुवात गर्नुभएको छ। यो कुराको सुरुवात माथिल्लो नेतृत्व तहबाट, जो पार्टीको सचिवालयको तहमा हुनुहुन्छ, जो स्थायी कमिटीको तहमा हुनुहुन्छ, उहाँहरूले यो कुराको सुधार गर्नु पर्यो। स्वाभाविक हिसाबले माथिबाट मुहान सुधार भएर गयो भने त स्वाभाविक हिसाबले तल तल बग्ने पानी त स्वच्छ सफा भइहाल्छ नि। त्यस कारणले यो कुरालाई चाहिँ नि हामी कार्यकर्ताहरूले हेरिरहेका छौँ। कतै यो भनिरहेको बेला नेताहरूले फेरि यो विषयवस्तुलाई कार्यान्वयन गर्नुहुन्छ कि हुन्न, हाम्रो प्रश्न छ। स्वाभाविक हिसाबले नेताहरूले यो विषयवस्तुलाई कार्यान्वयन गर्नुभयो भने हामी त इमान्दार हौँ, हामी त अनुशासित कार्यकर्ता हौँ। स्वाभाविक हिसाबले नेताहरूले कार्यकर्ताहरूलाई आफ्नो स्वार्थ अनुकूल विभाजित गर्ने कुरा र के अरे ग्रुपिजिङमा लगाउने कुरा, आफ्नो स्वार्थ अनुकूल निम्ति कहिले सडकमा उतार्ने कुरा, कहिले अनेक ढङ्गले लेख्ने कुरा, यो सबै कुरा चाहिँ वास्तवमा बेठिक थियो। यो कुरा चाहिँ सबभन्दा पहिले नेतृत्वले सुधार गर्नुपर्छ र नेतृत्वले कार्यान्वयन गर्नुपर्छ। हामी कार्यकर्ता पङ्क्तिहरूले यो नेतृत्वले गर्ने हो। मैले भनिसकेँ कि एउटा मुहान सफा भयो भने त्यो नदीमा स्वाभाविक हिसाबले पानी त सफा बग्छ होइन। मुहान धमिलो भयो भने बग्ने पानी पनि त धमिलो हुन्छ। यो कुरा चाहिँ सबभन्दा पहिले नेतृत्वबाट चाहिँ सुरुवाती गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो आग्रह छ। हजुर, कार्यकर्ताले, कतिपय शुभेच्छुकले, कतिपय नेताहरूले फेरि सरकारको विरोधमा अलिकति उग्र भाषा बोलेको पनि पाइन्छ। यो चाहिँ किन हुन्छ त? यसलाई म के आग्रह गर्न चाहन्छु भने पार्टी सङ्गठनमा लाग्ने कुरा लागिसकेपछि आज हाम्रो पार्टी नेकपाको एउटा झन्डै 2/3 सरकार छ र कार्यकर्ता पङ्क्तिले एउटा सकारात्मक र सृजनात्मक ढङ्गले आलोचना गर्नुपर्छ। म पनि यो पक्षमा छु। यसको मतलब अन्धाधुन्ध पार्टी सङ्गठित भइसकेपछि सरकार आफ्नो छ भन्ने आधारमा हाम्रो कस्तो टेन्डेन्सी भयो भने स्वार्थ मिल्यो भने
राम्रो काम नराम्रो काम गर्दाखेरि पनि त्यसको पिछलग्गु हुने, त्यसलाई चाहिँ गुणगान गाउने, देवत्वकरण गर्ने, अनि मन मिलेको छैन भने राम्रो सकारात्मक कामहरू भएको छ भने पनि त्यसलाई चाहिँ अपव्याख्या गर्ने, नकारात्मक ढङ्गले चाहिँ बाहिर ल्याउने, प्रचार गर्ने जुन खालको संस्कृति हाम्रो पार्टी जीवनभित्र, जुन हाम्रो पार्टीको विगत केही समय अगाडिको जुन खालको गतिविधि भयो, यो दुवै कुराहरू गलत थिए। म आग्रह गर्न चाहन्छु भने एउटा असल नागरिकले, असल कार्यकर्ताहरूले यदि आफ्नो पार्टीको सरकारलाई साँच्चीकै रूपमा व्यवस्थित र बलियो बनाउने र हामीले घोषणापत्रमा जारी गरे अनुरूपको जुन नीति विचारहरू छ त्यसलाई कार्यान्वयन गर्न ठाउँमा पुर्याउने हो भने हामीले आलोचनात्मक चेतको विकास गर्नुपर्छ, सृजनात्मक चेतको विकास गर्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। यसको मतलब सुरुमै हजुरले उठान गर्नुभएको विषयवस्तु थियो, एउटा आचार संहिताको कुरा थियो। त्यो कुरालाई पनि पार्टी सिस्टमभित्र बसेर सामूहिक ढङ्गले छलफल गर्ने र पार्टीले, सरकारले यो गलत गर्यो है, यो सुझाव दिनुपर्छ, यसलाई यो विषयवस्तुलाई चाहिँ सच्याउनुपर्छ भन्ने पार्टीगत पद्धतिगत हिसाबबाट सरकारलाई सुझाव दिने र पार्टी कार्यकर्ताहरूले नै तदनुरूपको चाहिँ शैली, कार्यशैलीहरू अवलम्बन गर्ने स्थितिको विकास भयो भने मात्रै यो हामी सही ठाउँमा पुग्न सक्छौँ। हिजोको विगतको कुरा, विगतमा भएका कुरा जुन खालको चाहिँ एउटा प्रवृत्तिहरू देखा पर्यो, यो वास्तवमा यो गलत कुरा हो। हामीले सकारात्मक कुरालाई सकारात्मक भन्न सक्नुपर्छ, नकारात्मक कुरालाई नकारात्मक भन्न सक्नुपर्छ। त्यो खालको चेतको विकास गर्नुपर्छ र आम कार्यकर्ताहरूले पनि त्यो कुरा गर्नुपर्छ र नेतृत्वदेखि तलसम्म यो अभियान नै व्यवस्थित हिसाबले लैजाने कुरा भयो भने मात्र हामी सही ठाउँमा पुग्न सक्छौँ। जसरी विगतमा चाहिँ जुन खालको कुरा, राम्रो कामलाई पनि राम्रो भन्न नसक्ने, त्यसलाई पुँजीकृत गर्न नसक्ने, त्यसलाई कार्यकर्ता परिचालित गरेर जनस्तरमा पुर्याउन नसक्ने जुन खालको स्थिति छ, यो टोटल्ली करेक्सन हुनुपर्छ। यो करेक्सनको सुरुवाती पनि फेरि पनि नेतृत्वबाट नै अभियान चलाउनुपर्छ र यसलाई पार्टी सिस्टममा ढाल्नुपर्छ भन्ने कुरा नै एउटा इमानदार कार्यकर्ताको हिसाबले यो कुरा हो। खबरदारी गरेका कुराहरूलाई समेत आलोचना गरिरहेको छ। नेतृत्वबाट तपाईँहरू अपेक्षा गर्न सक्नुहुन्छ यस्तो किसिमको जुन सहीलाई सही एउटै एजेन्डा हो नि नेकपा भित्रको, त होइन? अब जस्तो म तपाईँलाई के भन्न चाहन्छु भने अब अभियानहरू चल्यो विगतमा, कसैले पार्टी कार्यालयमा चाहिँ केही साथीहरूले पार्टी कार्यालयमा गएर पार्टी विधि पद्धतिको कुरा उठान गरेर धरना गर्नुभयो। कुनै साथीहरू सरकारको समर्थनको निम्ति के अरे सडकमा जानुभयो। यी दुईटै प्रवृत्तिहरू मेरो एउटा पार्टी कार्यकर्ताको, इमान्दार कार्यकर्ताको हैसियतले मैले एनालाइसिस गर्दा चाहिँ ती सबै अभियानहरू कस्ता थिए भन्दा स्वार्थ केन्द्रित थिए। कसैले विधि पद्धतिको कुरा गरेर आफूले भनेको कुरा चाहिँ नि लागू गराउनको निम्ति वातावरण सिर्जना गर्ने अभियानको अगुवाई गरिरहनु भएको थियो। कसैले त्यसको विरुद्धमा होइन, त्यसको एगेनेस्टमा सञ्चालन भएको के अरे प्रक्रियाको के अरे बचाउ के अरे चाहिने विरुद्धमा हामीहरू ठिक छौँ है भन्ने खालको अभियानहरू थिए। यी दुवै तरिकाहरू बेठिक थिए। के हाम्रो पार्टीमा लाग्ने साथीहरू, सङ्गठित हुने साथीहरू, पार्टी केन्द्र कमिटीमा सङ्गठित हुने कि विधि पद्धति नजानेको विषयवस्तु हो? विधि पद्धति पार्टी सङ्गठनमा लाग्ने बित्तिकै त्यो विषयवस्तुलाई नबुझेको विषयवस्तु हो? किमार्थ पनि होइन। मलाई कस्तो लाग्छ भने यी सबै कुराहरू चाहिँ आफ्नो चाहिँ अनुकूल वातावरण निर्माण गर्न गरिएको स्थिति हो। त्यस कारणले विषयवस्तु के हो भने पार्टीमा लाग्ने बित्तिकै, पार्टी एउटा सिस्टममा हुने बित्तिकै पार्टी हाम्रो सङ्गठनात्मक जुन पद्धति छ, अनुशासन छ, जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त छ, त्यो अनुरूप सञ्चालन हुने र सामूहिक नेतृत्व प्रणालीमा सञ्चालन हुने, अनि त्यसपछि भएको निर्णयहरूलाई सही ढङ्गले निष्कर्षमा पुर्याउने, अनि गलत भएको कुराहरूलाई सम्बन्धित आफू सङ्गठित भएको ठाउँहरूमा आलोचनात्मक हिसाबले चाहिँ नि सच्याउनको निम्ति करेक्सन गर्ने र कमिटीगत प्रणालीको माध्यमबाट सरकारलाई पनि सुझाव दिने हाम्रो ट्रेन्ड हो। तर यो जुन खालको स्थिति छ, यो स्थितिहरू जुन विगतमाको जुन खालको चाहिँ नि आफ्नो आफ्नो समूहहरूको देवत्वकरण गरेर चाहिँ नि स्वार्थ केन्द्रित जुन खालको पद्धतिहरू भएको थियो, यो कुरा वास्तवमा चाहिँ यदि साँच्चीकै रूपले अस्तिको स्थायी कमिटीले गरेको निष्कर्षहरूलाई अब माथिदेखि तलसम्म लागू गर्ने हो भने यो सकारात्मक ढङ्गले जान्छ। त्यो त स्वयंसिद्ध कुरा थियो। पद्धतिगत ढङ्गले पार्टी चल्नुपर्छ, सरकार चल्नुपर्छ होइन। सरकारलाई पनि पार्टी पद्धति अनुरूप सुझाव दिनुपर्छ। सरकारले पनि पार्टीले डिसिजन गरेर दिएको सुझावलाई ओनरसिप गर्नुपर्छ र त्यो हिसाबले अगाडि बढ्नुपर्छ कि आज सरकार यसको मतलब सरकारलाई पार्टीले नियन्त्रित गर्नुपर्छ होइन।
तर त्यसको मतलब पनि कुरा के हो नि त्यही पार्टीबाट गर्न सकिने कुरामा मात्रै समर्थन गर्नुपर्छ र त्यो अभियानको साथ अगाडि बढ्ने स्थिति भयो भने मात्रै हामी सही ठाउँमा पुग्न सक्छौँ। यो विषयवस्तु अहिले मैले जुन विषयवस्तुहरू भनिरहेको छु वास्तवमा यो विषयवस्तु त्यति साथीहरूलाई कर्णप्रिय नहुन सक्छ हैन। वास्तविक कुरा त्यो के हो, एउटा पार्टी असल कार्यकर्ताको हिसाबले सहीलाई सही र गलतलाई गलत भन्ने कुराको विकास हामी गर्न सकेनौँ भने हामी त्यो सही ठाउँमा पुग्न सक्दैनौँ। आज यो विषयवस्तु भनिरहँदा यो विषय कतिपय साथीहरूलाई कर्णप्रिय नहुन सक्छ, नमिठो लाग्न सक्छ, तर यथार्थता यही थियो। त्यसकारणले यो विषयवस्तुलाई सही ढङ्गले चाहिँ अब सम्बोधन गर्ने, सही ढङ्गले निष्कर्षमा पुर्याउने, पार्टी पद्धति अनुरूप सञ्चालन गर्ने, सामूहिक नेतृत्व प्रणालीको विकासका साथ अगाडि बढ्ने र यो सरकारले गरेको कामहरूलाई पनि पार्टी पद्धतिबाट जनस्तरमा पुर्याउने, कार्यकर्ता पङ्क्तिसम्म पुर्याउने र आम जनताको बिचमा पुर्याउने, यी दुवै कुराहरू हिजो चाहिँ भएका थिएनन्। अब यसलाई सुव्यवस्थित हिसाबले रचनात्मक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यता मैले बोक्छु। हजुर, विद्यार्थी राजनीतिबाट यहाँले राजनीति सुरुवात गर्नुभयो, तथापि अझै पनि यहाँको राजनीतिक जीवन सक्रिय रूपमा अगाडि बढिरहेको फेरिमा रहँदा अब यहाँलाई चाहिँ सरकारका तर्फबाट भनौँ जुन पोस्ट दिनुपर्ने थियो, जसरी राख्नुपर्ने थियो, त्यो कुरा चाहिँ अब मूल्याङ्कन भयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। विद्यार्थी राजनीतिको औचित्य नभएकै हो यो एउटा किसिमको आन्दोलनको पङ्क्ति चाहिँदाखेरि, समर्थन चाहिँदाखेरि, जसरी चाहिँ सरकारका विषयहरू उठान गर्नुपर्दाखेरि नेताहरू, उच्च पदस्थ व्यक्तिहरू पुग्न नसकेका ठाउँमा पुग्नका लागि मात्रै विद्यार्थी राजनीतिलाई प्रयोग गरियो भन्ने खालका कुराहरू पनि पछिल्लो समयमा आउन थालेका छन्। तपाईँको भनाइ के छ यसमा? यसमा म के भन्न चाहन्छु भने व्यक्ति केन्द्रित कसले के पायो भन्ने कुरा ठुलो विषयवस्तु होइन। म फेरि पनि जोड दिन चाहन्छु, आज हामीले संस्कृति, हाम्रो आन्दोलन, हाम्रो चाहिँ जुन खालको चाहिँ अभियान छ, जुन खालको दृष्टिकोण छ, जुन खालको विचार छ, जुन खालको पद्धति छ, त्यो अभियान र त्यो पद्धति र त्यो आन्दोलनलाई जोगाउने कुरा प्रमुख कुरा हो हैन। विषयवस्तु यहाँनिर केन्द्रित छ। यद्यपि त्यो विषयवस्तु भनिरहँदाखेरि आफ्नो व्यक्तिगत जिम्मेवारीको कुरा पनि होला। मैले व्यक्तिगत जिम्मेवारीको विषयवस्तुलाई प्राथमिकता मैले ठान्दिनँ र मूल कुरा के हो भने आन्दोलन र सङ्घर्ष र घर बलियो भयो भने नै हामी त्यो घरमा बस्ने मेम्बरहरू सुरक्षित हुन्छौँ र हामीले थप जिम्मेवारी प्राप्त गर्छौँ होला। तर विषयवस्तु कहाँनिर केन्द्रित भइरहेको छ भने यसको नाउँमा जुन खालको चाहिँ नि विगतको जुन खालको ट्रेनहरू हामीले देख्यौँ हैन, हाम्रो पार्टी जीवनभित्र, हाम्रो अभियानभित्र जुन खालको संस्कृतिहरू व्यक्तिवादी संस्कृतिको हाबी हुने हैन, जो नेताको नजिक छ, जो नेतालाई नियमित भेटघाट गर्छ, आफ्नो कुराहरू नियमित भन्छ हैन, त्यो चाहिँ नेताको नजरमा पर्ने जुन खालको यो गलत संस्कृतिको विकास, जुन प्रवृत्तिहरू हाम्रो यो राजनीतिक रङ्गमञ्चमा स्वयं हाम्रै पार्टीभित्र अरू अन्य नेपालको राजनीतिक पार्टीभित्र जुन खालको चाहिँ एउटा संस्कृतिको विकास भएको छ, वास्तवमा यो संस्कृतिलाई करेक्सन गर्नुपर्छ। एउटा सिस्टममा सकिसकेपछि मेरो जिम्मेवारी के हो, मेरो योग्यता के हो, मेरो क्षमता के हो, कुन एउटा व्यक्तिको क्षमता र कार्यशैली के छ, त्यो अनुरूपको कार्यशैली र योग्यता र क्षमताको आधारमा त्यो साथीलाई कहाँ फिट गर्ने हो, कुन जिम्मेवारी दिने हो भन्ने कुराको सिस्टमको विकास पार्टी पद्धति भित्रबाट सुरु हुनुपर्छ। त्यसकारणले त्यो सिस्टमको विकास भयो भने, त्यो प्रणालीको विकास भयो भने मलाई यो जिम्मेवारी देऊ, मलाई यो जिम्मेवारी चाहियो भनेर म नियमित नेताको धाउनु पर्ने स्थिति हुँदैन। यो संस्कृतिलाई, यो ट्रेनलाई, यो विधिलाई हामीले सबभन्दा पहिला करेक्सन गर्नुपर्छ। तपाईं त आफै पनि अध्यक्ष भइसक्नु भएको मान्छे, म अलिकति जोडे, त्यति बेला पनि यो सुरुवात हुन सकेन, अहिले पनि सकिरहेको छैन। यो विषयवस्तुलाई चाहिँ हामी एकदमै ध्यानपूर्वक केन्द्रित गर्नुपर्छ र जहाँसम्म, किनभने हामीले जुन ढङ्गले जुन एउटा लामो जीवन विद्यार्थी आन्दोलनमा जुन खालको जीवन हामीले बितायौँ हैन, स्वाभाविक हिसाबले चाहिँ नि यो विषयवस्तु उठ्ने कुरालाई मैले धेरै अन्यथा लिँदैन। तर पनि कि यो संस्कृति, यो जुन खालको चाहिँ ट्रेन छ, जुन खालको हाम्रो बिचमा चाहिँ नि ग्रुपिङ हुने कुरा हैन, नेताको चाहिँमा नजरमा पर्यो भने जिम्मेवारी प्राप्त गर्ने कुरा, जुन यस्ता खालका चाहिँ विचारहरूलाई सिस्टम, पार्टी पद्धतिभित्र, पार्टीको स्वयं महाधिवेशनमा वैधानिक हिसाबले, संरचनागत हिसाबले नै यो विषयवस्तुलाई सुधार गऱ्यौँ भने हामी जस्तै थुप्रै साथीहरू
त्यो ठाउँमा सिस्टम एउटा पद्धतिको माध्यमबाट नै प्रणालीको माध्यमबाट नै स्वाभाविक हिसाबले हामी आउँछौँ। अहिले पद्धतिमै स्खलित भएको छ, प्रणालीमै स्खलित भएको छ। त्यसकारणले यो प्रणाली अब नेपाली राजनीति भन्ने कुरा चाहिँ सुधारोन्मुख हुनुपर्ने, यसरी 2/3 सरकार छ, 5 वर्षका लागि भनेर सरकार निर्धारण भइसकेको अवस्था छ। तथापि यो सबै भइरहँदाखेरि पनि अब विद्यार्थी नेताहरू आफूमा सरकार उन्मुख हुन सक्नु भएको छैन भन्ने कुरा एकातर्फ छ। अर्को केही विद्यार्थीहरू चाहिँ सरकारको पक्ष पोषण गरिरहेका छन् र सरकार नजिक छन्, उनीहरू कार्यभार पाइरहेका छन्, जिम्मेवारी सम्हालिरहेका छन् भनेर तपाईँ आफै पनि भन्दै हुनुहुन्छ। तपाईँ आफै अध्यक्ष हुँदाखेरि पनि यसलाई सुधार्न सक्नु भएन, अहिलेकाहरूले पनि सुधार्न सकिरहेका छैनन्। यो चुकेको चाहिँ कहाँ हो त विद्यार्थी नेताहरू? होइन, विद्यार्थी सङ्गठनको मैले सुरुमै भने नि कि आज जुन खालको चाहिँ नि कार्यकर्ताहरूलाई जिम्मेवारी प्रदान गर्दा, जो हामी आफै स्वयं नेतृत्वमा हुँदा पनि योग्यता, क्षमता र कार्यशैलीको आधारमा जिम्मेवारी प्रदान गर्ने कुरा हैन, त्यो विकास हामीले गर्नुपर्छ। र आज त्यो खालको स्थिति अहिले पनि नभएको यो सदियौंदेखि भनिन्छ कि यो सिद्धान्तका कुरा, पद्धतिका कुरा, विधिका कुरा तथापि परिपालन हुँदैन। हैन, मूल कुरा त एउटा प्रणाली हो, मूल कुरा त एउटा चाहिँ पद्धति हो र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा चाहिँ, त्यसलाई विकास गर्ने ठाउँमा, त्यसलाई समृद्ध बनाउने ठाउँमा चाहिँ हामीले त्यो कार्यकर्ताको योग्यता, क्षमताको आधारमा हामीले तत्त ठाउँहरूमा चाहिँ जिम्मेवारी प्रदान गर्ने विकास गर्नुपर्छ। यो मेरो नजिकको मान्छे हो, यो मेरो नजिकको मान्छे होइन भन्ने आधारमा हामीले हेर्ने दृष्टिकोण हामीले अगाडि बढायौँ भने हामी त्यो सच्चाइमा पुग्न सक्दैनौँ। मेजर कुरा त्यो हो। र आज जहाँसम्म आज विद्यार्थी सङ्गठनहरूको कुरा मैले भने नि कि आलोचनात्मक हिसाबले, सृजनात्मक हिसाबले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, र यसलाई नराम्रो चिजलाई यो ढङ्गबाट चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर एउटा कमिटीभित्र, एउटा प्रणालीभित्र सामूहिक छलफल गर्ने सिस्टमको अभाव भइरहेछ। हजुर, सामूहिक ढङ्गले छलफल गर्ने र त्यहीभित्र आफ्नो फरक मतहरू राख्ने, आफू जहाँ सङ्गठित भएको छ त्यहीभित्र आफ्नो फरक मत राख्ने र त्यो कुरालाई गर्ने र सामूहिक कमिटीको निर्णयलाई ओनरसिप गर्ने र सामूहिक ढङ्गले बोक्ने कुरा आज जुन खालको चाहिँ अभाव भएको छ, समस्या यहाँ हो। यो कुरालाई सुधार गर्नुपर्छ। र आज जति पनि कोही साथीहरूले सरकारको चाहिँ नि समर्थनमा, कोही साथीहरू सरकारको विरोधमा, यी कुराहरूलाई यदि हामीले सामूहिक ढङ्गले छलफल गरेर सकारात्मकलाई सकारात्मक, नकारात्मकलाई नकारात्मक, र हामी मार्क्सवादीहरूले नकारात्मक चिजभित्र पनि सकारात्मक चिजको खोजी गर्नुपर्छ भन्ने जुन खालको स्थिति छ, त्यसलाई त्यो ढङ्गले विकास गर्ने कुरालाई कमिटी प्रणालीगत हिसाबले सुधार गर्ने कुरा नै सबभन्दा मेजर कुरा हो। अब कुरा गरौँ अनेरा सुब्यूको यो पछिल्लो अहिलेको घटनाक्रमको सन्दर्भमा। संयोजक र उपसंयोजक बीच यति बेला निकै ठुलो अन्तर्द्वन्द रहेको छ। विभिन्न हिसाबले म सही छु भन्ने उहाँहरूका आफ्ना आफ्नै किसिमका सिद्धान्तहरू छन्, आफ्ना आफ्नै किसिमका चाहिँ उहाँहरू भाषण दिइरहनु भएको छ। के भयो यो दुईजना बीचको कुरा नमिल्नुको पछाडि तपाईँ यसलाई कसरी लिनुहुन्छ? मैले पनि सामाजिक सञ्जालहरूमा सुनेको छु। म पनि निकै लामो समयसम्म एउटा विद्यार्थी आन्दोलन अनेरा सुब्यूको एउटा मूल नेतृत्वको जिम्मेवारी पनि सम्हालेर आएको एउटा व्यक्ति हुँ। स्वाभाविक हिसाबले सङ्गठनभित्र अन्तर्विरोधहरू हुन्छ। त्यो एउटा द्वन्द्वात्मक एउटा दृष्टिकोणले पनि स्वत हिसाबले चाहिँ नि सबै ठिक हुन्छ भन्ने दृष्टिकोण अमार्क्सवादी हुन्छ। स्वाभाविक हिसाबले दृष्टिकोणहरू फरक फरक मान्यताहरू त हुन सक्छन्, तर पनि विषयवस्तु कुरा के हो भने यदि मुद्दामा के अरे चाहिँ नि अभियानहरूमा फरक विचारहरू आउने कुरालाई हामीले अन्यथा लिन हुँदैन। तर कामकै कार्यशैलीकै हिसाबले म र यो अथवा संयोजक र उपसंयोजक फरक फरक भन्ने खालको जुन खालको चाहिँ ट्रेनहरू बाहिर आउने कुरा, यो असाध्यै राम्रो कुरा होइन। र म के आग्रह गर्न चाहन्छु भने आज यति बेला विद्यार्थी आन्दोलनमा थप नयाँ चुनौतीहरू छन् होइन, कि विद्यार्थी आन्दोलनको कार्यभारहरू रूपान्तरण भएको छ। हिजो विगतको जस्तो जुन अभियानमा, जुन कार्यभारमा हामीहरू अगाडि बढिरहेका थियौँ, जुन अभियानमा हामीहरू सङ्गठित हुन्थ्यौँ, तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसके पश्चात आज नेपालको विद्यार्थी आन्दोलनको रूप र स्वरूप र आन्दोलनको रूपहरू, काम गर्ने तौर तरिकाहरू, कार्यशैलीहरू नितान्त भिन्न छ। कि आज नेपालको विद्यार्थी आन्दोलन र नेपालको युवा आन्दोलनप्रति आज नयाँ जेनेरेसनहरूको, नयाँ शक्तिहरूको, नयाँ युनिभर्सिटीमा पढ्ने, कलेजहरूमा पढ्ने, स्कुलहरूमा पढ्ने, 10+2हरूमा पढ्ने विद्यार्थीहरू आज राजनीतिप्रति वितृष्णा जाएको छ।
आज विद्यार्थी आन्दोलनको सबभन्दा महत्त्वपूर्ण चुनौतीको कुरा भोलिका दिनमा गएर विद्यार्थी नेताहरू यही समाजबाट यही विद्यार्थीबाट आउन सक्ने अवस्था छैन। किनभने विद्यार्थी सङ्गठनका नेतृत्वहरू नयाँ जेनेरेसनका पङ्क्तिहरू आकर्षणको केन्द्र बन्नुपर्छ। स्वयं त्यो केन्द्र बन्ने कुरा नेतृत्वको कार्यशैलीबाट सुरुवात हुन्छ, नेतृत्वको गतिविधिबाट सुरु हुन्छ। नेतृत्वको चाहिँ नि हेर्दाखेरि कम्तीमा यो जस्तो होस् है। हिजो चाहिँ अनेरा सुमिमा हामी पहिला सङ्गठित हुँदा अनेरा सुमिमा सङ्गठित हुने साथीहरू अनुशासित हुन्छन्, मेहनती हुन्छन्, होइन, सृजनशील हुन्छन् भन्ने जुन खालको चाहिँ हामीले छाप दिएका थियौँ। हामीले यसकारण अनेरा सुमिमा सङ्गठित हुन्छौँ भनेका थियौँ। र आज जसरी नेपालको एउटा चाहिँ नि व्यवस्थामा रूपान्तरण भयो, संविधान सभाबाट हामीले चाहिँ नि संविधान प्राप्त गऱ्यौँ र संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा स्थापित लेखिएको यो स्थितिमा वास्तवमा भन्नुहुन्छ भने अहिले विद्यार्थी आन्दोलन एकदमै आकर्षणको केन्द्र बनाउनुपर्छ र नयाँ फरक ढङ्गबाट, नयाँ शैलीबाट, नयाँ अभियानबाट आज युवा पङ्क्तिहरूको बिचमा जुन राजनीतिप्रतिको वितृष्णा, राजनीति फोहोर खेलो भन्ने जुन खालको चाहिँ नि सोसाइटीमा जुन खालको संस्कृतिको विकास भएको छ, वास्तवमा यसलाई चिर्नुपर्छ। त्यसको चिर्ने कुराको अगुवाई कसले गर्नुपर्छ? अनेरा सुब्बाले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ। कि त्यसकारण कि हामी अनेरा सुब्बामा लाग्ने अथवा युवा साथीहरू विद्यार्थी आन्दोलनको अहिलेको मूल चुनौती हो। हामी जसरी विद्यार्थी नयाँ पङ्क्तिहरूलाई राजनीतिप्रति सबै विचारको नेतृत्व गर्ने राजनीति विचार होइन। आज त्यो राजनीतिप्रतिको जुन खालको वितृष्णा भएको छ, राजनीति गर्नु हुँदैन है। राजनीति के गरेछ तैँले, मैले यो सङ्गठनमा सङ्गठित छु भन्यो भने त्यसलाई हेर्ने यो त काम नपाएको मान्छे, यो त कुनै काम नभएर राजनीतिमा लागेको भन्ने जुन खालको चाहिँ एउटा वेब हाम्रो सोसाइटीमा आएको छ। वास्तवमा यो एकदमै चुनौतीपूर्ण कुरा छ। यसलाई करेक्सन गर्नुपर्छ र यसलाई आकर्षण बनाउनुपर्छ र नयाँ अभियान र नयाँ योजनाका साथ कलेज युनिभर्सिटीहरूमा आफ्नो आन्दोलनको रूपहरू परिवर्तन गरेर, स्वरूपहरू परिवर्तन गरेर अहिलेको परिवेश अनुसार विद्यार्थीहरूलाई नयाँ मुभमेन्टप्रति, नयाँ राजनीतिप्रति आकर्षण गराउने कुराको अभियान यो गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु कि मेरो अनेरा सुब्बाका नेता साथीहरूलाई, सबै नेता साथीहरूलाई र सिङ्गो विद्यार्थी आन्दोलनलाई, सिङ्गो जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ उहाँहरूलाई यो मुद्दामा केन्द्रित हुने, युनिभर्सिटी केन्द्रित हुने अनि क्याम्पस केन्द्रित हुने र विद्यार्थीको चाहना अनुरूपको चाहिँ नि शैक्षिक एजेन्डाहरू प्रस्तुत गर्ने, अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ विद्यार्थीको अवस्था चाहिँ निकै नाजुक स्थितिमा पुगिसकेको छ। एउटा सेसन नै, एउटा सेमेस्टर नै कोल्याप्स हुन सक्ने अवस्था पनि भइसकेको छ। यो प्रकृतिले दिएको एउटा नराम्रो अवस्थाबाट हामी सिर्जित छौँ, यति बेला अगाडि बढिरहेका छौँ। तर विद्यार्थी नेताहरूले अनेरा सोब्यू लगायत सबै जसले विद्यार्थीका हकहितका लागि भनेर राजनीति गरिरहेका छन्, उनीहरूको भूमिका यति बेला अकर्मण्यतातर्फ गएको देखिन्छ। यो कुरालाई चाहिँ करेक्सन गर्नुपर्छ। र आज कोभिड-19 को कारणले संसार आक्रान्त छ होइन। अब महाशक्ति राष्ट्रहरू समेत यसलाई चाहिँ यसलाई व्यवस्थापन गर्न सकेको स्थिति छैन। स्वाभाविक हिसाबले हाम्रो जस्तो विकासोन्मुख देशमा त यसको प्रभाव हुने कुरा नै भइहाल्यो। यसको प्रभाव शैक्षिक जगत लगायत सबै सेक्टरमा परेको स्थिति छ। तर यो बेलामा जसरी जुन खालको चाहिँ भूमिका निर्वाह गर्न पर्ने स्थिति हो, हामीले अपेक्षा गरे अनुरूपको त त्यो सम्भव छैन। तर पनि कसरी जुन खालको चाहिँ आज युनिभर्सिटीहरूको इयर लसको कुरा छ होइन, अन्य क्लासहरूको कुराहरू छन् होइन, यसलाई कसरी व्यवस्थित गर्ने, कम्तीमा ग्रुप अभियान सुरुवात गर्न नसके पनि होइन सामाजिक सञ्जाल मार्फत अथवा अन्य सम्बन्धित यो सेक्टरका शिक्षा मन्त्रालय होइन विभिन्न विश्वविद्यालयहरूमा कसरी यसलाई वैकल्पिक ढङ्गले चाहिँ विद्यार्थीको बिचमा इन्ट्याक्ट गर्न सकिन्छ, विद्यार्थीहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ अगाडि बढाउनको निम्ति त्यो खालको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म आग्रह गर्न चाहन्छु यसमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, तपाईँलाई आफूले गरेको राजनीतिक जीवनसँग फर्केर हेर्दा र अघिल्ला दिनहरूमा अझै राजनीतिक जीवनमा यसै गरी म अगाडि बढिरहन सक्छु जस्तो लाग्छ, अथवा मैले गलत डिसिजन गरेछु कुनै समयमा राजनीतिमा लागेर मेरो राजनीतिमा त्यति ठुलो भूमिका अब रहन सक्दैन भन्ने कुरा के खेल्छ मनमा? एकदमै नडाटी भन्नु। एकदमै म एकदम फ्र्याङ्कली भन्न युवा नेताहरूले खास गरिकन विद्यार्थी राजनीतिबाट आएकाहरूमा धेरै सही कुरा हो। म यो आग्रह गर्न चाहन्छु, कतिपय साथीहरूले एकदम फ्रस्ट्रेसनको कुराहरू पनि गर्नुहुन्छ होइन। मलाई कति पनि यो आन्दोलनमा लागेको कारणले मलाई कुनै पनि यो मेरो जीवनमा कुनै फ्रस्ट्रेसन छैन। म एकदमै उत्साहित छु र कतिपय साथीहरूले
म यति लामो समय लागेँ, मैले यो प्राप्त गरिनँ, यो पद प्राप्त गरेन भन्ने खालको कता कता आवाजहरू सुनिन्छ। तर म यो तर्फ पनि मलाई कति पनि फ्रस्ट्रेसन छैन। म एकदम उत्साहित छु। नेपालको परिवर्तनको नेतृत्व यो राजनीतिबाटै गर्छ, यो आन्दोलनबाटै गर्छ। हामी सही ठाउँमा उभिनुपर्छ, हाम्रा गतिविधिहरू सही हुनुपर्छ, सही गतिविधि सही अभियानहरूको अगुवाई गर्नुपर्छ। समाजको विकृति विसङ्गतिसँग जोडिने कुराप्रति हामी कति पनि विमुख हुनु हुँदैन, कति पनि फ्रस्ट्रेसन हुनु हुँदैन। र मुलुकको सिङ्गो आर्थिक राजनीतिक साङ्गठनिक हरेक हिसाबले चाहिँ नि आफूले अपेक्षा गरे अनुसारको चाहिँ नि पद प्राप्ति नभए पनि यो मुभमेन्ट ठिक छ हैन। यो सही विचार सही कुरा हो र सिङ्गो के अरे मुलुकको परिवर्तनको अगुवाई केवल राजनीतिले मात्र गर्छ। त्यो सही राजनीतिले गर्छ, सही दृष्टिकोणले गर्छ, सही विचारले गर्छ। त्यो सही विचार गर्ने कुरामा जहिले पनि आफूले एउटा समाजको अगुवाको हिसाबमा सही राजनीतिक विचारको अगुवाई र पक्षपोषणको अभियानको नेतृत्व गर्न म जहिले पनि खुसी छु, रेडी छु। र किमार्थ पनि मेरो जीवनमा यो राजनीतिक मुभमेन्टमा लागेको कारणले मलाई कुनै पनि पश्चाताप छैन। म खुसी छु र समाजको र सिङ्गो देशको अध्ययन गर्नको जुन खालको जुन अवसर हामीलाई स्वाभाविक हिसाबले एउटा चाहिँ अभियानमै लागेर जुन खालको अवसर मिलेको छ यसप्रति सचेत छु। र सिङ्गो मुलुकको राजनीतिप्रतिको जुन विकृति विसङ्गति छ यसलाई करेक्सन गर्नको निम्ति सिङ्गो युवा साथीहरू, सिङ्गो मुलुकवासीहरू, सिङ्गो नयाँ पङ्क्तिहरू, नयाँ जेनेरेसनका साथीहरू राजनीतिप्रति केन्द्रित हुने, गलत खालको राजनीति विचार र संस्कृतिलाई खबरदारी गर्ने र त्यो अभियानमा लाग्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। र सदैव पार्टी सिस्टम पद्धतिभित्र रहेर आफ्नो आलोचनात्मक हिसाबले चाहिँ नि नराम्रोलाई नराम्रो अभियानमा जहिले पनि खबरदारी गर्ने कुरामा म अगुवाको भूमिका निर्वाह गर्छु। र कहिल्यै पनि आफ्नो नजिकको छ भनेर गलत गरेको छ भने त्यसको समर्थन गर्ने, आफ्नो नजिकको छैन उसले राम्रो गरेको छ भनेर राम्रो गरेको छ भने पनि त्यसलाई जुन खालको चाहिँ नि समर्थन नगर्ने जुन खालको संस्कृति हाम्रो राजनीति जीवनमा छ यो किमार्थ मेरो यो राम्रो र नराम्रोको कटाक्ष यहाँले गरिरहँदाखेरि मैले यो किमार्थ पनि तपाईलाई राम्रो गर्दा गर्दै पनि तपाईको सपोर्ट नगरेको र आफ्ना नजिककाहरूलाई चाहिँ सपोर्ट गरेको भन्ने यहाँको तितो पोखाइ हो होइन। अब मूल कुरा के हो भने राजनीतिक विकृति विसङ्गतिलाई जुन खालको चाहिँ नि तरिकालाई सुधार गर्नको निम्ति सुधार गर्नु पर्यो। मूल कुरा त्यो मुभमेन्टलाई सुधार गर्नु पर्यो, अभियानलाई सुधार गर्न पर्यो। अभियानलाई सुधार हुने बित्तिकै त हामी जस्तो त्यो अभियानको समर्थन गर्ने पङ्क्तिले त स्वाभाविक हिसाबले ढिलो चाँडो जिम्मेवारी प्राप्त गर्छौ नि भन्ने मलाई लाग्छ। यहाँको राजनीतिक जीवन सफल बन्दै जाओस्, हाम्रो धेरै शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। धन्यवाद। यो प्राइम टाइम टेलिभिजन मार्फत अहिलेको समसामयिक राजनीतिक भित्र देखेका केही महत्त्वपूर्ण विषयवस्तुहरू उठान गर्ने जुन खालको अवसर दिनुभयो यहाँहरूको टेलिभिजनको पनि म प्रगतिको शुभकामना दिँदै यहाँलाई फेरि आभार प्रकट गर्न धन्यवाद। दर्शकवृन्द यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भयो। नेपाली राजनीतिको पछिल्लो अवस्था र युवा राजनीतिज्ञहरू अझ भन्नुपर्दा विद्यार्थी राजनीतिबाट अग्रपङ्क्तिमा रहेका कुनै समय नेतृत्व गरेका व्यक्तिहरू पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेर्छन् भन्ने लगायतका विषयमा आज हामीले किशोर विक्रम मल्लसँग कुराकानी गर्यौं। उहाँ पूर्व अध्यक्ष रहनु भएको छ अनेरा सोबेउका। कार्यक्रमबाट बिदा हुन्छु, नमस्कार।